सबैजनालाई ह्याप्पी क्रिसमस अनि तपाईहरुलाई येशु ख्रीष्टको जन्म उत्सवको हार्दिक शुभकामना म टक्राउन चाहन्छु। के साच्चै नै येशु ख्रीष्ट 25 डिसेम्बरमा जन्मनु भएको थियो? 25 डिसेम्बरमा येशु ख्रीष्टको जन्म भएको थिएन। हिस्ट्रीले यसरी भन्छ। बाइबलमा पनि कुनै पनि रेकर्ड छैन कि येशु ख्रीष्ट 25 डिसेम्बरमा नै जन्मनु भयो भन्ने किन। अनि कुनै पनि हिस्ट्री अफ क्रिस्टियनिटी जब हामीले पढ्छौँ भनेदेखिलाई, अनि रोमन हिस्ट्रीलाई पढ्छौँ भनेदेखिलाई, ज्यूस हिस्ट्रीलाई पढ्छौँ भनेदेखिलाई, अनि क्रिस्चियन हिस्ट्रीलाई पढ्छौँ भनेदेखिलाई, सेक्युलर हिस्ट्रीलाई पढ्छौँ भनेदेखिलाई, कुनै पनि हिस्ट्रीलाई तपाईँले खोलेर हेर्नुहोस् अनि पढेर हेर्नुहोस्, पल्टाएर हेर्नुहोस्, बाइबललाई पल्टाएर हेर्नुहोस्, तपाईँले कहीँ पनि पाउनुहुन्न कि 25 डिसेम्बरमा चाहिँ येशु ख्रीष्टको जन्म भएको थियो भनेर। यस्तै कतिपय कारण धेरै इसाईहरूले येशु ख्रीष्टको जन्म उत्सवलाई मनाउने गर्दैनन्, क्रिसमसलाई सेलिब्रेट गर्ने गर्दैनन्। अब हामीले अब आजको दिनलाई हामी हेर्छौँ भनेदेखिलाई, आजको वर्तमानसम्मलाई हेर्छौँ भनेदेखिलाई, धेरैले क्रिसमसलाई सेलिब्रेट गरिरहेका छन् भने धेरैले क्रिसमसलाई सेलिब्रेट गरिरहेको छैन। अनि किन गरिरहेको छैन सेलिब्रेट भन्दाखेरि चाहिँ, किन भन्दाखेरि येशु ख्रीष्टको जन्मको बारेमा कुनै पनि बाइबलको पदमा लेखिएको छैन, कुनै पनि बाइबलभित्र भएको पुस्तकमा लेखिएको छैन, कुनै पनि इतिहासमा रेकर्ड छैन, कुनै पनि रोमन हिस्ट्रीमा रेकर्ड छैन, ज्युस हिस्ट्रीमा रेकर्ड छैन, बाइबलमा पनि रेकर्ड छैन। अब किन मानिसहरूले चाहिँ 25 डिसेम्बरलाई येशु ख्रीष्टको जन्म उत्सव भनेर मनाउने गर्दैनन् अनि किन मनाउने गर्छन्, यस विषयमा हामी बिस्तारै हामी चर्चा गर्नेछौँ यस भिडियोमा, साथसाथै अर्को भिडियोमा पनि म चर्चा गर्नेछु आउने समयहरूमा। अनि सबभन्दा पहिला म यो कुरालाई भन्न चाहन्छु कि 25 डिसेम्बरमा चाहिँ वास्तवमा चाहिँ के भएको थियो, अनि 25 डिसेम्बर चाहिँ के हो वास्तवमा, अनि 25 डिसेम्बरमा चाहिँ एक्चुअली के सेलिब्रेट गर्ने गरिन्थ्यो त, यो कुरालाई म तपाईँहरूलाई म हिस्ट्रीलाई पल्टाएर म तपाईँहरूलाई भन्न माग्छु। एन्सियन्ट रोमन वर्ल्डमा, मैले एन्सियन्ट रोमन वर्ल्ड चाहिँ किन मैले भनिरहेको छु भन्दाखेरि चाहिँ, हामीले येशु ख्रीष्टको हिस्ट्रीलाई बुझ्नु पर्दाखेरि एन्सियन्ट रोमन वर्ल्डलाई बुझ्नु एकदमै आवश्यकता छ, रोमीहरूको विषयमा जान्नु एकदमै आवश्यकता छ। किन भन्दाखेरि चाहिँ, रोमीहरूले शासन गरेको समयमा नै येशु ख्रीष्टको जन्म 4 BC जेरुसलेममा भएको थियो, येरुसलेममा भएको थियो। जब येशु ख्रीष्ट येरुसलेममा जन्मनु भयो त्यति बेलाको समयमा येरुसलेमलाई अनि सारा प्यालेस्टाइनलाई नै रोमीहरूले राज्य गरिएको थियो। अनि यसै कारणले गर्दाखेरि हामी रोमन वर्ल्ड, रोमीहरूको इतिहासलाई पढ्न एकदमै आवश्यकता छ। येशु ख्रीष्टको जन्मलाई हामी जान्नु हो भनेदेखिलाई, येशु ख्रीष्टको इतिहासलाई जान्न हो भनेदेखिलाई, रोमीहरूको हिस्ट्रीलाई जान्न एकदमै आवश्यकता छ। त्यसैले गर्दा म तपाईँलाई भनिरहेको छु, एन्सियन्ट रोमन वर्ल्डमा चाहिँ रोमीहरूले चाहिँ के गर्थ्यो भन्दाखेरि, ए 5th century BC 5 शताब्दीदेखि नै रोमीहरूले चाहिँ प्यागन रिलिजन, प्यागन फेस्टिभललाई सेलिब्रेट गर्ने गर्थ्यो। अनि 5th century BC मतलब येशु ख्रीष्ट आउनुभन्दा अघि नै रोमीहरूले चाहिँ एउटा प्यागन फेस्टिभललाई सेलिब्रेट गर्ने गर्थ्यो। अनि प्यागन फेस्टिभलको मतलब चाहिँ के हो भन्दाखेरि, प्यागनको मतलब जोहरूले मूर्ति पूज्छन् अनि मूर्ति पूजा गर्छन् उनीहरूलाई प्यागन भनिन्छ। अनि उनीहरूको त्यो फेस्टिभललाई गर्ने गर्थ्यो, सेलिब्रेट गर्ने गर्थ्यो। अनि त्यो चाहिँ कहिले गर्ने गर्थ्यो भन्दा चाहिँ 25 डिसेम्बरमा। 25 डिसेम्बरमा चाहिँ रोमीहरूले एउटा प्यागन फेस्टिभललाई चाहिँ उनीहरूले सेलिब्रेट गर्ने गर्थ्यो। त्यो चाहिँ रोमीहरूको मेन सेलिब्रेसन, मेन अहिलेको जसरी क्रिस्चियनहरूले एकदमै मेनली 25 डिसेम्बरमा सेलिब्रेट गरिरहेका छन् अनि मेन सेलिब्रेसन गरिरहेका छन्, त्यसरी नै त्यति बेलाको समयमा रोमीहरूले चाहिँ 5th century BC नै प्यागन फेस्टिभललाई सेलिब्रेट गर्ने गर्थ्यो। अनि यो प्यागन फेस्टिभल चाहिँ उनीहरूले कसरी गर्ने गर्थ्यो भन्दा चाहिँ, उनीहरूले चाहिँ अहिले हामी क्रिस्चियनहरूले जसरी हामीले सेलिब्रेट गरिरहेका छौँ येशु ख्रीष्टको जन्म उत्सवलाई, त्यसरी नै उनीहरूले पनि प्यागन फेस्टिभललाई सेलिब्रेट गर्ने गर्थ्यो। कसरी गर्थ्यो भन्दाखेरि, उनीहरूले चाहिँ गाना गाएर, म्युजिक प्ले गरिकन, म्युजिकहरू विभिन्न प्रकारको म्युजिकहरू बजाइकन, अनि गाना गाएर इन्जोय गरिकन, अनि गिफ्टहरू वितरण गरिकन, जसरी हामीले सान्टा क्लजले जसरी गिफ्ट ल्याएर आउँछ, गिफ्ट दिने कुराहरू यसरी नै क्रिस्चियनहरूले अहिले गरिरहेका छन्, यसरी नै उनीहरूले गिफ्टहरू पनि वितरण गर्ने गर्थ्यो। अनि उनीहरूले के गर्ने गर्थ्यो भन्दाखेरि, फिस्ट, उनीहरूको एउटा पार्टी जस्तो खाना खाने गर्थ्यो। अनि त्यति बेलाको समयमा रोमी साम्राज्यमा, रोमन वर्ल्डमा चाहिँ धेरै दासत्वको सिस्टम थियो, स्लेभरी सिस्टम थियो, अनि स्लेभहरूलाई पनि खाना खानलाई टेबलमा अफर गर्ने गर्थ्यो। अनि उनीहरूले पार्टी मनाउने गर्थ्यो, ब्याङ्क्वेट, उनीहरूले फिस्ट मनाउने गर्थ्यो त्यो समयमा।
अनि उले गाना गाउने गानाहरु गाउँथ्यो अनि डेकोरेसनहरु गर्थ्यो त्यसरी अहिले क्रिसमसमा क्रिसमस ट्रीमा बेल लगाएर स्टारहरु लगाएर विभिन्न किसिमको डेकोरेसन गरिरहेका छन् यसरी नै उनीहरुले पनि डेकोरेट गर्ने गर्थ्यो सेलिब्रेसन चाहिँ रोमीहरुले उनीहरुले यीशु ख्रीष्ट आउनु भन्दा अगाडि नै सेलिब्रेट गर्ने गर्थ्यो अनि यो चाहिँ किन सेलिब्रेट गर्ने गर्थ्यो भन्दा चाहिँ उनीहरुले उनीहरुको एउटा गॉड उनीहरुले उनीहरुको एउटा देवता उनीहरुको एउटा भगवानलाई उनीहरुले सेलिब्रेट गर्ने गर्थ्यो अनि त्यो गॉड चाहिँ के हो त्यो गॉड चाहिँ को हो भन्दाखेरि चाहिँ उनीहरुको एउटा सैटर्न सैटर्न देवता जो चाहिँ एग्रीकल्चरको गॉड थियो जसलाई चाहिँ उनीहरुले एग्रीकल्चरको गॉड भने किन उनीहरुले मान्ने गर्थ्यो रोमीहरुले अनि एउटा सैटर्न भन्ने एउटा उनीहरुको देवतालाई उनीहरुको भगवानलाई उनीहरुले मनाउने गर्थ्यो अनि उनीहरुलाई उसको नाममा चाहिँ त्यो फेस्टिभल चाहिँ राखेको थियो अनि उनीहरुले त्यो फेस्टिभललाई मनाउने गर्थ्यो अनि त्यो फेस्टिभललाई चाहिँ सैटर्नालिया भनेर चाहिँ उनीहरुले भन्ने गर्थ्यो SATURNALIA त्यो फेस्टिभललाई चाहिँ सैटर्नालिया भनेर भनिन्थ्यो किन भन्दाखेरि चाहिँ उनीहरुले चाहिँ सैटर्न गॉडलाई उनीहरुको सैटर्न गॉडलाई चाहिँ मनाइकन उनीहरुले त्यो फेस्टिभललाई मनाउने गर्थ्यो रोमीहरुले त्यतिबेलाको समयमा अब अहिले जसरी हामीले क्रिसमस मनाइरहेका छौँ जुन तरिकाले हामीले क्रिसमस मनाइरहेका छौँ यस्तै प्रकारले चाहिँ उनीहरूले अगाडिबाट नै येशु ख्रीष्ट आउनुभन्दा अगाडिबाट नै यो सबै कुराहरू मनाउँदै आइरहेका थिए त्यो चाहिँ कुन दिनमा भन्दा चाहिँ ठिकै 25 डिसेम्बरमा नै मनाउँदै आइराखेका थिए अब यदि हामीले त्यो कुरालाई हिस्ट्रीलाई हामीले हेर्छौँ भनेदेखिलाई हिस्ट्रीलाई मात्रै हेर्छौँ भनेदेखिलाई चाहिँ हामीलाई के यस्तो लाग्छ भन्दा चाहिँ क्रिस्चियनहरूले चाहिँ पछिबाट येशु ख्रीष्ट आइसके पश्चात चाहिँ क्रिस्चियनहरूले चाहिँ यो कुराहरूलाई चाहिँ कपी गरेको जस्तै देखिन्छ पछि गएर क्रिस्चियनहरूले चाहिँ यही दिनलाई 25 डिसेम्बरलाई नै जुन समयमा चाहिँ जुन दिनमा चाहिँ रोमीहरूले सैटर्नालिया भनेर उनीहरूले उनीहरूको गॉडको सेलिब्रेट गर्ने गर्थ्यो भनेदेखिलाई उनीहरू गॉडलाई पुज्ने गर्थ्यो अनि सेलिब्रेसन गर्ने गर्थ्यो भनेदेखिलाई त्यही दिनमा नै पछि गएर आएर क्रिस्चियनहरूले चाहिँ क्रिसमस सेलिब्रेसन भनेर मनाउनु सुरु गरेका छन् 336 AD अब यो चाहिँ कसरी सुरु भयो भन्दाखेरि चाहिँ जब रोमन वर्ल्डमा धेरैवटा एम्पायरहरू आए धेरैवटा राजाहरू आए धेरैवटा राजाहरूले क्रिस्चियनहरूलाई पर्सिक्युट गर्ने गर्थे अनि धेरैलाई पर्सिक्युट गरेका छन् छतावट गरेका छन् मारेका छन् धेरैचोटि बाइबललाई एकदमै तहस नहस पार्न चाहेका छन् बाइबललाई मिटाउन चाहेका छन् क्रिस्चियनहरूले तहस नहस पार्न खोजेका छन् तर पछि गएर आएर चाहिँ 3rd सेन्चुरीमा 4th सेन्चुरीमा आएर हेर्दाखेरि चाहिँ कन्स्टेन्टाइन रोमन एम्पायर कन्स्टेन्टाइनले चाहिँ क्रिस्चियन रिलिजनलाई चाहिँ स्टेट रिलिजन बनाइदिएका छन् अनि जब रोमन एम्पायर कन्स्टेन्टाइनले चाहिँ क्रिस्चियन रिलिजनलाई स्टेट रिलिजन बनाइदिए त्यसपछि चाहिँ सारा रोमन साम्राज्यमा क्रिस्चियनहरू फैलेर गएको छ अनि धेरैजना धेरै क्रिस्चियनिटीहरू बढेर गएका छन् अनि त्योभन्दा अगाडि त क्रिस्चियनिटी एउटा रिलिजन जस्तो पनि थिएन तर पछि गएर आएर चाहिँ क्रिस्चियनिटी एकदमै ठुलो रिलिजन भएर गयो अनि त्यसपछि चाहिँ उनीहरूले चाहिँ के गरे रोमन एम्पायर कन्स्टेन्टाइनले चाहिँ के गरे भन्दाखेरि चाहिँ त्यही प्यागन जुन फेस्टिभललाई चाहिँ 25 डिसेम्बरमा चाहिँ अब क्रिसमस सेलिब्रेसन उसले मनाउने गरे अनि 336 AD चाहिँ उसले सुरु गरेका छन् अनि त्यो कुरा चाहिँ 336 AD 3rd सेन्चुरी 4th सेन्चुरीमा यति साह्रो क्रिस्चियन सेलिब्रेसन भनेर एकदम क्रिस्चियनहरूको चाहिँ मेजर सेलिब्रेसन भनेर त्यो हुने गर्थेन तर पछि गएर 9th सेन्चुरीदेखिको चाहिँ क्रिसमस सेलिब्रेसन 25 डिसेम्बरमा चाहिँ एकदमै मेजर सेलिब्रेसन भएर गएको छ अनि यसरी चाहिँ के थाहा हुन्छ भनेदेखिलाई चाहिँ 25 डिसेम्बरमा चाहिँ येशु ख्रीष्ट जन्मनु भएको थिएन बाइबलमा पनि रेकर्ड छैन हिस्ट्रीमा पनि रेकर्ड छैन तर जब कन्स्टेन्टाइन रोमनको होल रोमन वर्ल्डको चाहिँ एम्पायर किङ राजा चाहिँ क्रिस्चियनिटीलाई क्रिस्चियन धर्मलाई अप्नाइसके पश्चात चाहिँ उसले क्रिस्चियनिटीलाई चाहिँ स्टेट रिलिजन बनाएको छ अनि स्टेट रिलिजन बनाइसके पश्चात चाहिँ त्यही पहिलाको जुन सेलिब्रेसनलाई चाहिँ फेस्टिभललाई चाहिँ अब क्रिसमस फेस्टिभल बनाइदिएर चाहिँ त्यही फेस्टिभल चाहिँ 25 डिसेम्बरमा मनाउन सुरु गरेको हामी हिस्ट्रीमा पाउँछौँ भनेदेखिलाई एउटा सबैभन्दा ठुलो प्रश्न चाहिँ यहाँ के उठ्छ भनेदेखिलाई चाहिँ कि तपाईँ र मैले अहिले सेलिब्रेट गरेको क्रिसमस चाहिँ जुन रोमीहरूले एक समयमा मनाइरहेको सैटर्न गॉडलाई मनाइरहेको एउटा सैटर्नालिया भन्ने सेलिब्रेसन थियो भनेदेखिलाई चाहिँ के आज तपाईँ र मैले आज वर्तमान समयमा आएर चाहिँ हामीले त्यो कुरालाई क्रिसमस सेलिब्रेसन भनेर मनाउनु के उचित छ कि छैन के राइट छ कि छैन के सही हो कि होइन भन्ने कुरालाई चाहिँ हामीले सोच्न एकदम इम्पोर्टेन्ट छ अनि यो विषयलाई लिएर फेरि पनि म अर्को भिडियोमा आउँदैछु तपाईँहरूले
तपाईहरु इन्ट्रेस्टेड हुनुहुन्छ यसको विषयमा जान्नलाई इन्ट्रेस्टेड हुनुहुन्छ भन्ने देखिलाई तपाईहरुले मेरो लागि प्रेयर गर्दिनुस् म यसको विषयमा आज रिसर्च गर्दै छु यो मेरो एउटा छोटो रिसर्च थियो अनि फेरि पनि रिसर्च गर्दै छु अनि यो विषयमा म तपाईहरुमा फेरि के हामीले सेलिब्रेट गर्न पर्छ कि पर्दैन किनभनेखिलाई धेरै छैहरुले धेरै बाइबल स्कलरहरुले यो कुरालाई 25 डिसेम्बर लाइक येशु ख्रीष्टको जन्मदिन भनेर हामीले सेलिब्रेट गर्न उचित हो भनेर भन्छन् भन्दाखेरि धेरैले होइन पनि भनेर भन्छन् तर कसरी चाहिँ हामीले 25 डिसेम्बरमा चाहिँ क्रिसमस सेलिब्रेसन गर्न उचित हो के बाइबलमा चाहिँ के यसको विषयमा के लेखिएको छ त जुन प्रकारले हामीले सेलिब्रेट गरिरहेका छौँ यो विषयमा के बाइबलमा हामीले पाउँछ कि पाउँदैनौँ अनि के हामीले क्रिसमस सेलिब्रेसन चाहिँ 25 डिसेम्बरमा गर्नु उचित हो कि होइन भन्ने विषयलाई म आउने भिडियोमा लिएर आउनेछु यदि तपाईँहरू यस्तो विषयहरूमा इन्ट्रेस्टेड हुनुहुन्छ अनि बाइबलको कुराहरूलाई जान्न इच्छुक हुनुहुन्छ भनेदेखिलाई तपाईँहरूले मेरो च्यानललाई तपाईँले सब्सक्राइब गर्न सक्नुहुन्छ अनि फेरि पनि यो कुरालाई फलो गर्न सक्नुहुन्छ अनि यसको विषयमा जान्न सक्नुहुन्छ यो कुराहरू चाहिँ तपाईँहरूले आफू मात्र नभएर अरूहरूलाई पनि तपाईँले सेयर गर्नुहोस् चाहे तपाईँले भिडियो सेयर गरेर हुन्छ चाहे तपाईँहरूले उनीहरूलाई पनि सम्झाएर सेयर गरेर हुन्छ तपाईँहरू म परमेश्वरको फलोअर भएर ट्रु गडको फलोअर भइकन अहिलेको 21st सेन्चुरीमा आएर चाहिँ यो विषयमा जान्न हामीलाई एकदमै इम्पोर्टेन्ट छ हामीलाई हिस्ट्री जान्न आवश्यकता छ बाइबलको हिस्ट्री जान्न आवश्यकता छ रोमन वर्ल्डको हिस्ट्री जान्न एकदमै आवश्यकता छ